जीवन लामा कालचिनीबाट र त्यसरी नै बिक्की उराव भातखावा टी स्टेटबाट र पगली भुटानबाट सिंह गेनकर टप 5 मा 3 जना कन्टेस्टेन्ट यहाँ आइसकेको छ। नारायण भट्टराज आउनु पर्यो। नारायण भट्टराज, अनिल थापा आइसक्नु भएको छ। अनिल थापा आइसक्नु भएको छ। नारायण भट्टराज प्लिज छिटो आउनु पर्यो, समय छैन। यहाँ हामीलाई बारम्बार साउन्डबाट खबर आइरहेको छ इन्धन सकिन लागेको छ, इन्धन सकाइने लागेको छ। नारायण भट्टराज, प्रताप सुब्बा सर तपाईँ कहाँ जाएका पनि हुनुहुन्छ, आउनु पर्यो। हाम्रा यस भेटमा समाजसेवी श्री मणिकुमार कर्नाल अंकल यदि हुनुहुन्छ भने मञ्चमा आउनुहोला। र त्यसरी नै दाइ रोहित विश्वकर्माज्यू वीरपाडा माधवहाटी पञ्चायत समितिका सभापति, उहाँलाई पनि हामी यहाँ मञ्चमा आमन्त्रण गर्दछौँ। र त्यसरी नै विधायक नौस्टिका ज्यू, र त्यसरी नै गोपाल प्रधानज्यू, उहाँलाई पनि हामी यहाँ मञ्चमा निमन्त्रण गरिरहेका छौँ। टप 5 कन्टेस्टेन्ट नम्बर टप 6 कन्टेस्टेन्ट हो, तर भूमिका सरकार अनुपस्थित रहेकोले टप 5 कन्टेस्टेन्ट हामी यहाँ देखिरहेका छौँ मञ्चमा। मञ्चको देब्रेपट्टि नारायण भट्टराज चामसीबाट, त्यसपछि अनिल थापा दार्जिलिङबाट, जीवन लामा कालचिनी डुवर्सबाट, बिक्की उराव भातखावा टी स्टेटबाट अनि छिरिङ डेन्कर पगली भुटानबाट 5 कन्टेस्टेन्ट्स यहाँ आइसकेको छ। र समाजसेवी श्री मणिकुमार अंकललाई हामी यहाँ मञ्चमा निम्त्याइरहेका छौँ। त्यसरी नै गोपाल अंकललाई पनि हामी यहाँ मञ्चमा निम्त्याइरहेका छौँ। सभापति श्री रोहित कुमार विश्वज्यूलाई पनि हामी यहाँ मञ्चमा निम्त्याइरहेका छौँ। गोपाल अंकल हुनुहुन्छ भने आउनुहोला मञ्चमा। मणिकुमार अंकललाई पनि हामी यहाँ मञ्चमा निम्त्याइरहेका छौँ। र सर्वप्रथम हामी 5 जना कन्टेस्टेन्टलाई पहिला हामी खदा लगाएर हामी अघि बढ्नेछौँ। 5 जना कन्टेस्टेन्ट हाम्रो अघि उभिसक्नु भएको छ। एकापट्टि नारायण भट्टराज चामसी, दार्जिलिङबाट अनिल थापा, कालचिनी डुवर्सबाट जीवन लामा, भातखावा टी स्टेटबाट बिक्की उराव र पगली भुटानबाट श्रीमती छिरिङ डेन्कर 5 कन्टेस्टेन्ट यहाँ हामी हाम्रो अघि उभिसक्नु भएको छ। उहाँ 5 जनालाई हामी माधवहाट वीरपाडा पञ्चायत सभापति श्री रोहित कुमार विश्वकर्माज्यूको बाहुलीबाट खदार्पण गर्नेछौँ। श्री रोहित कुमार विश्वज्यू उहाँको बाहुलीबाट हामी पहिला 5 जना कन्टेस्टेन्टलाई
खदा लगाएर हामी सम्मान जनाइरहेका छौं र अबको आजको हाम्रो ग्रान्ड फिनाले को फलाफल अबको केही क्षणमै सुन्न पाउने छौं। र अब रिजल्ट जुन डुवर्स ओपन माइकको गत 5 महिनादेखि हामीले जुन कार्यक्रम अनलाइन मार्फत सञ्चालन गर्दै आइरहेका थियौं डुवर्स ओपन माइक तपाईहरुले फेसबुक पेजमा डुवर्स ओपन माइक सर्च गर्नुभयो भने यो डुवर्स ओपन माइक पाउनुहुनेछ। सम्पूर्ण कार्यक्रम तपाईहरुले त्यो फेसबुक पेजमा पाउनुहुनेछ र हजुरहरूलाई जानकारी गराउन चाहन्छु अब हामी अन्य कुनै क्याटेगोरीमा पनि हामी काम गर्नेछौं। हुन सक्छ डान्स क्याटेगोरी, हुन सक्छ कुनै एक्टिङको क्याटेगोरी लिएर पनि हामी यस डुवर्स ओपन माइकको मञ्चबाट हामी कार्यक्रम गर्नेछौं र गत 5 महिनादेखि हामीले जुन यो अनलाइन सिंगिङको कम्पिटिसन गराइरहेका थियौं यसको आज फलाफल हुने लागेको छ। सबै एक्साइटेड छौ अब को हुने हो 5 जना कन्टेस्टेन्टहरु हामी हाम्रो समक्ष उभिसक्नु भएको छ। रिजल्ट आइपुगेको छैन मञ्चमा। रिजल्ट म यहाँ ल्याइदिने म आग्रह गर्दछु। रिजल्ट सायद कुनै बक्समा हुनुपर्छ। रिजल्ट केमा छौ? सबैजनाको मुटुको धड्कन बढिसकेको छ। र रिजल्ट कहाँ छ? अब केही क्षणमा रिजल्ट हुनु लागेको छ र तपाईँ के सोचिराख्नु भएको छ अहिले? के सोच्छौँ भन्दाखेरि अब राम्रै सोचिरहेको छु। जस्तो पाउनुहुन्छ अब एकदमै राम्रो राम्रो प्लेटफर्म पाइरहेको छ सबैले र राम्रो लागिरहेको छ हामीलाई पनि। अब यत्रो टाढोबाट आएर राम्रो पर्फर्मेन्स पनि भएको छ सबैजनाले होइन। हजुर जस्तै पनि पाउँछ एकदमै राम्रो। धन्यवाद तपाईँलाई धेरै धेरै धन्यवाद। र तपाईँ टप 6 को फाइनलिस्ट र अब केही क्षणमा नै अब 1 मिनट पनि छैन रिजल्ट हुन लागि होइन। तपाईँको के अनुभव कस्तो सोचिरहनु भएको छ तपाईँले? फर्स्ट अफ अल त अब अनुभव भन्नुपर्दा है सबैजनाले आफ्नो राम्रो पर्फर्मेन्स दिएको छ है। लेट्स होप फर द बेस्ट है। हजुर हजुर जो पनि हुन्छ है अब पहिलाबाटै कङ्ग्रेचुलेट गर्न चाहन्छु है। हजुर हजुर हाम्रो पनि धेरै मुटुको धड्कन एकदमै बेसी भएको छ र थाहै छैन कस्तो को हुने हो विनर होइन। तपाईँको नमस्कार। ल अब केही क्षणमा रिजल्ट हुन लागेको छ र तपाईँले अहिले के सोचिरहनु भएको छ? को हुन्छ होला अथवा केही हुन गइरहेको छ सबैलाई थाहा छ है। र सर्वप्रथम कुरो चाहिँ के हो भने मलाई धेरै गर्व लागेको छ। हजुर म धेरै नै एकदमै फिलिङ गरिरहेको छु। बहुत राम्रो फिलिङ गरिरहेको छु। आज डुवर्समा पहिलोपटक हजुर डुवर्स ओपन माइक सिङ्गिङ कम्पिटिसन गरिएकोमा र यहाँको जति पनि सञ्चालन गर्ने साथीभाइहरू सबैलाई मुरी धन्यवाद। र जसले पनि
विनर हुन्छ, जो पनि विनर हुन्छ। उहाँलाई पनि धेरै धेरै बधाई। निर्णायकहरूले जजेस हेलो राम्रै फलाफल गर्नुभएको होला र मलाई अडियन्सलाई म सोध्न चाहन्छु गर्व फिलिङ गरिरहेको छु। धन्यवाद। र आजको बिक्की ओराव भनेपछि विनर अब को हुन सक्छ होला? एकदमै फेसबुकमा चर्चामा आइरहेको एकजना अनुहार हजुर। तपाईँले के सोचिरहनु भएको छ अहिले वर्तमान? सबसे पहले तो यही बोलूँगा कि थैंक यू डुअर्स ओपन माइक, आउनुहोस् जिसके कारण हम लोग को काफ़ी लोगों ने पहचाना और सभी ने जीवन बहुत लामा। ही अच्छा ही बेस्ट दिया है। अनिल थापा सभी ने बहुत ही अच्छा ही बेस्ट स्क्रिन दिया है। टेकर ओके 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 थ्याङ्क यू दिदीले जीवन के लामा। सोचिरहनु भएको छ अहिलेको पोस्टर खोइ, पोस्टर खोइ, केही समय पोस्टर। रिजल्ट हुनेवाला छ है? अब के भन्नु पुरा डर लागिरहेको छ। हजुर हजुर म्युजिसियन हुन्छ, जे हुन्छ मान्छे राम्रै हुन्छ चाहन्छौँ। है। ल सबैलाई शुभकामना। को हुन सक्छ आजको विनर? मलाई लाग्छ सबैजनाले राम्रो पर्फर्मेन्स दिनुभयो, तर मलाई चाहिँ मन परेको चाहिँ हाम्रा राम्रो पर्फर्मेन्स एउटा लाइभ हुँदैछ कि मलाई मन परेको पक्रिराख नारायण ल। भाइ। एकदम नारायण भाइ नजाओस् ल। राम्रो गरेको छ। मेरो तर्फबाट बिक्की उराव। अब म कसलाई सोधौँ? शिवराज भाइ सिरिङ डेङ्गो जस्तो लाग्दैछ। श्री डेङ्कर भन्दैछ। अजय खड्काज्यू आउनुहोस्। अजय खड्काज्यू हाम्रो अतिप्रिय दाई अजय खड्काज्यू, उहाँले पनि हाम्रो कम्पिटिसन जुन चाहिँ अनलाइनमा जुन छ हेरिरहनु भएको छ। आजको लाइभ कार्यक्रम पनि उहाँले हेर्नु भएको छ। तपाईँलाई को हो जस्तो लागिरहेको छ विनर? मलाई गायनको हिसाबले अनिललाई मेरो अनिल थापा ग्लेनबर्न टी स्टेट दार्जिलिङ अजय दाईले हामीलाई भन्नुभयो। र अब हाम्रा फायर क्र्याकर्सका टिम कता जानुभयो? तयार भएर बसिदिने र हामी तपाईँहरूलाई यो जुन चाहिँ स्कोर छ त्यो स्कोर तपाईँहरूले अनलाइनमै पाउनुहुनेछ। कसले कति पायो, अनलाइन भोटिङ कति पायो, आजको यो लाइभ पर्फर्मेन्समा तिनजना जजेसले कति मार्क्स स्कोर गर्नुभयो उहाँहरूले दिनुभयो, त्यो सम्पूर्ण डिटेल्स तपाईँहरूले अनलाइनमा पाउनुहुनेछ। डुवर्स ओपन माइक तपाईँहरू सबैले लाइक गर्नुहोला। आगामी दिनमा डुवर्स ओपन माइकले सेकेन्ड सिजन अथवा डान्सिङ क्याटेगोरी या कुनै एक्टिङ क्याटेगोरीलाई लिएर फेरि तपाईँहरू समक्ष आउनेछ। यो सेकेन्ड सिजन पनि हुनेछ। हामी तपाईँहरूलाई प्रतिबद्ध जाहेर गर्न चाहन्छौँ। डुवर्स ओपन माइक जुन चाहिँ फेसबुक पेज छ तपाईँहरूले सबैले लाइक गर्नुहोला। र भन्दै सबै जुन पोइन्ट छ त्यो पोइन्ट तपाईँहरूले अनलाइनमा पाउनुहुनेछ, डुवर्स ओपन माइकको पेजमा पाउनुहुनेछ। र अहिले हामी पाँचौँ स्थानमा जो छ ती पाँचौँ स्थानमा रहेका प्रतियोगीको नाम हामी घोषणा गर्नेछौँ। त्यसपछि चौथो, तेस्रो, दोस्रो अनि पहिलो जो विनर हुनेछ आजको डुवर्स ओपन माइकको खिताब ती कन्टेस्टेन्टले लानेछ। अति खुसीको कुरो, डुवर्स ओपन माइकको जुन खिताब उहाँले जितेर लानुहुनेछ। यो 5 महिनाको कमाई हो। उहाँले जुन कला प्रदर्शन गरेर आजको यत्रो दिनसम्म उहाँले जुन गर्नुभएको छ, आगामी दिनमा उहाँले जुन गर्नुहुनेछ, हामी डुवर्स ओपन माइक साथै सम्पूर्ण अडियन्सको तर्फबाट शुभकामना पनि दिन्छौँ। र अब ढिला नगरी म 5औँ स्थानमा म ब्याकबाट आउँदैछु। ब्याकबाट 5th स्थानमा 5th प्लेस ओगट्ने कन्टेस्टेन्टको नाम घोषणा गर्न लागिरहेको छु। आउने
फिफ्थ प्लेस ओगट्न सफल भएको छ। एउटा कुरो म तपाईहरुलाई भन्न चाहन्छु, आज यस प्लेटफर्ममा आएर हार जित त हुन्छ नि, हेर्नुस् हार जित हुन्छ, तर हारबाट नै हामीले जित हासिल हामी भविष्यमा गर्नेछौँ। यो कुरो हामीले प्रण गरेर यो स्टेजबाट हामी जानेछौँ। र फिफ्थ प्लेस ओगट्न सफल भएको प्रतियोगीको नाम म यहाँ घोषणा गर्न चाहन्छु। श्री भिक्की उराव, भातखावा टी स्टेट। फिफ्थ प्लेसमा भिक्की उराव रहेको छ। र अब त्यसरी नै फोर्थ प्लेस ओगट्न सफल भएको छ। हाम्रा 5 जना कन्टेस्टेन्ट मध्ये श्री अनिल थापा, तपाईँलाई हात ताली दिएर उहाँलाई मनोबल बढाइदिउँ। श्री अनिल थापा। र अब त्यसरी नै थर्ड कन्टेस्टेन्ट थर्ड प्लेसमा जो स्थान ओगट्न सफल हुनुभएको छ, थर्ड पोजिसन सेकेन्ड रनर अप भनेर हामी मानिलिएका छौँ। सेकेन्ड रनर अप, फर्स्ट सेकेन्ड थर्ड। फर्स्टमा जो छ वो विनर हो, सेकेन्ड जो छ वो फर्स्ट रनर अप, र थर्ड जो छ सेकेन्ड रनर अप। सेकेन्ड रनर अप अथवा तेस्रो स्थान ओगट्न सफल भएको छ श्री जीवन लामा कालचिनी डुवर्सबाट श्री जीवन लामा सेकेन्ड रनर अप। र अब दुईटा प्लेस बाँकी छ एकदम इम्पोर्टेन्ट। एउटा छ विनर, एउटा छ फर्स्ट रनर अप। प्लेसेसको हिसाबमा भन्नुपर्दा सेकेन्ड प्लेसमा को छ होला? सेकेन्ड प्लेस ओगट्न को सफल भएको छ होला भनिदिनुहोस् तपाईँले। फर्स्ट रनर अप अथवा फर्स्ट रनर अप अथवा प्लेसको हिसाबले सेकेन्ड स्थान ओगट्न सफल भएको छ। फर्स्ट रनर अप तर प्लेसको हिसाबले सेकेन्ड प्लेस ओगट्न सफल भएको छ श्री नारायण दहता। जोरदार खबरको साथमा आएर हामी स्वागत गरौँ नारायण दहता भाइ सामोसीबाट श्री नारायण दहता भाइ। र निश्चय पनि अब विनर भइसकेको छ छिरिङ जेङ्कर पश्चिम भुटानबाट श्रीमती छिरिङ जेङ्करलाई हामी खदा माला अनि सम्मान सहित हामी उहाँलाई यहाँ अघि राख्नेछौँ। उहाँ भावुक हुनु भइसकेको छ, उहाँ अति नै भावुक। ट्रफी छ, यो ट्रफी हामी डुवर्स ओपन माइकका प्रेसिडेन्ट अध्यक्ष महोदय श्री सन्तोष राईज्यूको बाहुलीबाट हामी दिन चाहन्छौँ। र तपाईँलाई जानकारी गराउन चाहन्छु यो तिनैवटा ट्रफी हामीलाई पार्का राईज्यूले
हामीलाई प्रदान गर्नुभएको थियो। फर्स्ट रनर अपको लागि जुन क्यास एमाउन्ट थियो त्यो बुद्धिमान लामाज्यूले हामीलाई प्रदान गर्नुभएको थियो भने सेकेन्ड रनर अप फर्स्ट रनर अप कृपेन्द्र गुरुङ अनि शिवराज भाइले क्यास एमाउन्टको व्यवस्था हामीलाई गरिदिनु भएको थियो र 3वटा ट्रफी पार्कर राईज्यूले गर्नुभएको थियो र विनरलाई यहाँ अघि बोलाउन चाहन्छु र फर्स्ट विनर जो भएको छ उहाँलाई क्यास एमाउन्ट उपलब्ध गराइदिनु भएको थियो विक्रम भुजेल नगरकटाबाट। उहाँलाई हामी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। श्री विक्रम भुजेलज्यू उहाँले क्यास एमाउन्ट विनरको लागि उपलब्ध गराइदिनु भएको थियो र यो ट्रफी 3वटा ट्रफी पार्कर राईज्यूले र अब यो ट्रफी दिनका लागि म डुवर्स ओपन माइकका अध्यक्ष श्री सन्तोष राईज्यूको बाहुलीबाट हामी दिएका छौँ। छिरिक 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 टेकर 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 छिरिक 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 वाउ वाउ। अब विनरको लागि हामीलाई म्युजिकल पाण्डा ओल्ड बस स्ट्यान्ड भिरपाडाको पछिल्लोपट्टि जो म्युजिकल इन्स्ट्रुमेन्ट छ सञ्जीव भाइको बाहुलीबाट हामीलाई गिफ्ट ह्याम्पर विनरको लागि उपलब्ध गराइदिनु भएको छ। उहाँ आज उपस्थित हुनुहुन्न। सञ्जीव भाइ, यस सञ्जीव भाइ, म्युजिकल पाण्डा भिरपाडा ओल्ड बस स्ट्यान्डको पछिल्लोतिर तपाईँले हेर्न सक्नुहुनेछ। म्युजिकल इन्स्ट्रुमेन्टहरू तपाईँले पाउनुहुनेछ। उहाँकै बाहुलीबाट सञ्जीव भाइ अनि उनको आमा उनको माता करुणा राईको बाहुलीबाट गिफ्ट ह्याम्पर छिरिङ टेङ्करलाई हामी प्रदान गरिरहेका छौँ। गिफ्ट ह्याम्पर म्युजिकल पाण्डाका ओनर श्री सञ्जीव भाइबाट हामी र उनका माता करुणा राईको बाहुलीबाट हामी गिफ्ट ह्याम्पर प्रदान गरिरहेका छौँ। धन्यवाद। र यो चेक दिनको लागि म रुद्र शर्माज्यूलाई म यहाँ निमन्त्रण गर्दछु। रुद्र शर्मा अनि सनी भाइ सनी तामाङ सेङ्गो उहाँ दुईजनाले हाम्रो विनरको जो चेक छ उहाँलाई प्रदान गरिदिने। जुन चेक एमाउन्ट छ यो चेक एमाउन्ट हाम्रा अति प्रिय दाइ विक्रम भुजेलज्यूले हामीलाई उपलब्ध गराइदिनु भएको थियो। उहाँको यो उपलब्धि हो, उहाँले हामीलाई उपलब्ध गराइदिनु भएको थियो र यो चेक प्रदान भइरहेको छ। डुवर्स ओपन माइकका सहसचिव रुद्र शर्मा अनि डुवर्स ओपन माइकका कर्मठ सदस्य श्री सनी तामाङ सेङ्गोज्यूको बाहुलीबाट। र अब स्टेज अलिकति खाली गरिदिने। हाम्रा जजेसहरू यहाँ रहनेछ, कन्टेस्टेन्ट रहनेछ र अन्य अलिकति स्टेजलाई खाली गरिदिने। हाम्रा दाईहरू रहनेछ, नन्द पौडेलज्यू, हाम्रा आदरणीय दाई अजय खड्काज्यू यहाँ रहनेछ र जजेसहरू यहाँ रहनेछ। कृपया स्टेजलाई अलिकति खाली गरिदिने। अब कार्यक्रम सबै लागेको छ। ल तीनजना हाम्रा अति प्यारा अति आदरणीय जजेसहरू एकछिन बसिदिनु होला, यहाँ फोटो सेसन चल्दैछ।
सबैले